ल अब चाहिँ अफिसियली राइड स्टार्ट काठमाडौँ टु त्रिशुली के रिसोर्ट हो दाजु त्रिशुली राफ्टिङ रिसोर्ट कि त्रिशुली भ्यू रिसोर्ट रिसोर्ट बुकै गरे हो कि त्यहीँ बसी गर्ने हो 1 घन्टाको अथक प्रयासपछि सबैलाई समेटेर अब हिँड्यो है हामी चाहिँ राफ्टिङ गर्न देवन दाई सन्तोष दाई ल छैन पछाडि त भोलि त अनि अर्को के रे त्यसको नाम ए विद्यार्थीको दाई के हो खास विद्यार्थीको दाई हामी 6 जना 3 टा भाइ सात बजे हिँड्ने भने कति बजे 6 बजे हिँड्ने भनेको देवान ढिलो आएको कारणले सबै कार्य व्यवस्थाहरू अलि टेन्सनमा ढिलो आयो रिसुटेर बसिरहेको 3 टा बाइकमा बल्ल बल्ल 2 टा बाइक सँगै भयो तपाईँ के बोल्दिनु त मेरो मुखबाट के सुन्न चाहन्छ शुभ कुरा यसो टक कुराहरू निस्किँदैन है ल अब हामी थनगढ गएर एकछिन वेट गर्छौँ राकोमा ल गाइस यस्तो कुरेर बस्दा चाहिँ यस्तो हुन्छ है यहाँ कुरेर बस्यो मान्छे चाहिँ थाङकोट पुगिसकेको छ ल है हामी चाहिँ नागढुङ्गा चेकपोस्ट गऱ्यौँ थाङकोट चेकपोस्ट अब चाहिँ नागढुङ्गातिर एउटा बाइक अझै भेटेको छैन हामी चाहिँ अहिले के गर्ने खाना खाँदैछौँ कहिले चम्चाले नखाने मान्छेले आज चम्चा लन्च खाँदैछ माछा आउँदो रहेछ साथी माछा चाहिँ बोटिङ माछा हामी चाहिँ 2 जनामा पुरै त्यो सकाइसक्न लागिसक्यो दाइ आउनुभयो है खाना दाइ आउनु ल अब चाहिँ हामी ऱ्याफ्टिङ जाँदैछौँ होइन ल कस्तो फिल भइरहेछ देवान अनि हाम्रो कस्तो फिल भइरहेछ एकदम डर लाग्दो रमाइलो डर लाग्दो अर्पणलाई कस्तो फिल भइरहेछ भन्दिनँ ल हामी चाहिँ अब जान लागिरहेको छौँ सबै गइसक्यो हामी मात्र बाँकी छौँ हामी चाहिँ लास्टमा बाँकी छौँ किन भन्दा सब अलिअलि केटाकेटीहरू रहेछन् तिनीहरूलाई पहिला दिएर अनि हामी जान लागिरहेछौँ बालुवा चाहिँ मरुभूमिमा हिँड्यो जस्तो छ आज मरुभूमिमा हिँड्यो ल केटाहरूले भोट नपाएर बिजोग भइसकेको छ वेट केटाहरू वेटिङ चिसो छ यार सबै म चाहिँ अगाडिको आज स्टियरिङ घुमाउनुमा परिरहेको छु होइन हाम्रो यहाँ साथीहरू हुनुहुन्छ मेरो नाम चाहिँ सन्तोष कुमार प्रज्वल लुटेल त्यसै गरी हाम्रो यहाँ साथी हुनुहुन्छ उहाँ चाहिँ फरवार्ड देवन शर्मा उहाँ चाहिँ म त हेल्पर अर्पण नगरकोटी पानी चाहिँ ल्याउनु पर्छ उहाँ चाहिँ पौडी खेल्न नसक्ने
खाने पानी खाने प्रशस्त मात्रामा दुब्लाएर आएको मान्छेलाई एकैचोटि त्रिशुलीको पानीले मोटाउन खोजाइरहेको हामीले अझ हाम्रो नाकबाट पानी खाने नाकबाट पानी खाने ल हाम्रो चाहिँ उहाँ चाहिँ आजको हामीलाई भरपुर पाइलट प्रकाश दाई माथिबाट पोलिरहेको छ तलबाट चिसाइरहेको छ बीचमा हामीलाई यो नदीको पार गराउँदै हुनुहुन्छ हाम्रो आफ्नै प्रकाश चाहेर पनि हामीले छोड्न नसक्ने एउटा मात्र चिज हो प्रकाश पाइलट प्रकाश अनि त आउने ल त आउने हात छोड्ने अब हाम्रो सरको के धर्यो अब हो ल 1 2 3 अब Get down, Tim, get down, get down. आज चाहिँ हामी के ऱ्याफ्टिङ गर्न आइरहेको छौँ त्रिशुली नदीमा एकदम रमाइलो भइरहेको छ हामी एकदम इन्जोय गरिरहेको छौँ म चाहिँ आज उहाँहरूको गाइड है हुनु पर्यो है 1 2 1 2 1 2 सबभन्दा बिताउने त हाम्रो जेन्ट सरहरूले नि रहेछ Okay, 1 2 3 तपाईं निकाला हो र ल 1 2 3 जम्प ल नेक्स्ट तपाईँको चसा बाने ल 1 2 3 चस्मा हजुर यहाँ मेबोर्क ल ल जान्दैन ल हेलो सर ल जान्दैन सर तपाईँहरूले उता मोर चरा देख्नु भयो Okay, far right in please. Stop. Okay, get back in please. Okay, back to position please. Far right, far right. Far right, far right. Stop. सिराइमा इन्द्र कमल फुल फुल्यो मग फुल बासना खुसले हानुकी तारोले तानोकी नानीको सिमै मोहनी
ल तिर्चुली बगेर ल है त तिर्चुली बगेर मर्चाङ्गीमा झरेछ लो मलाई रक्सिँदै झरेछ तिङ बिसाउने ए रात तिङ बिसाउने कम्मर हेर न कसरी हल्लाउने बारुली कम्मर हेर न कसरी हल्लाउने पक्नुस् त राम्रो होस् भनेर क्या हेलो ओके पैरो हाई फाइव टेम्प्लेट 1 2 3 okay get that template forward template forward template. Oh, you fucking buddy. Oh, you're down, yo. Follow I five template. 1 2 3 okay, thank you, nice paddling है धन्यवाद तपाईहरु सबैजनालाई है लास्ट टाइम हाई फाइभ टेम्प्लेट एक्टिभली राम्रो हेर्नु है धन्यवाद तपाईले राम्रो प्याडलिङ गर्नुभयो है धेरै धेरै कस्तो भयो राफ्टिङ तपाईहरुलाई दामी दाइ ल अघि आउँदा डुङ्गा सुङ्गा पल्टाउनु पर्छ है त के हो पुरा कान्ति 1 2 3 ल बल्ल बल्ल 2 घण्टामा सकेर यहाँ आइपुग्यो ओ दाजु कस्तो भयो त एक्सपिरियन्स आँखा रातो रातो बनाएछ आँखा सुन्नेछ एकदम हाम्रो पाइलट दाइ है यो चाहिँ ओ दादा प्रकाश दाइ ब्लगर हो ल कता कता ल मिठो सब भन्दिनु न कसो रह्यो त आत्मा मजा लाग्यो तपाईहरुसँग रासिङ गर्न चाहिँ कस्तो भयो हामीसँगको यात्रा धेरै बेस्ट यात्रा रहेछ जिन्दगी यो हैन अझ डबल ट्रिप हानियो डबल ट्रिप हान्दा पनि तर तपाईहरु जस्तो बेस्ट चाहिँ भेटेन क्या मैले ओ थ्यांक यू सबै हामीलाई पनि तपाईसँग यो के रे राफ्टिङ गर्दा अत्यन्तै रमणीय क्षण महसुस भयो यो चाहिँ सबैजना हैन सबैजना बोल्दै बोल्दा कस्तो भयो हाम्रो चाहिँ यो भ्लग हैन राफ्टिङ पछिको यो हाम्रो समरी भनौं न समरी भ्लग कस्तो भयो ल मलाई त एकदम जाडो भयो ल जाडो लुगा लाएर पनि तपाईलाई भाइले कस्तो रमाइलो भाइले बोलाएर केही मिस्टेक गरौ कि भन्ने छैन हामी तीनजना हाम्रो त एउटै हो हैन अरु त त्यसै खुट्टामा चाहिँ सारै पोले बा ल हामी चाहिँ फाइनली कहाँ छौ तिमी ए तिमी नि म छु यार के हो को भनेर धेरै कालो भयो किन त्यस्तो देखिरहेछ अब एकछिन हाम्रो रमणीय यात्रा गइरहेको छ हैन हामी चाहिँ राफ्टिङ भर्खर सकेर आइरहेको छौं एकदम रमाइलो भयो मेरो चाहिँ भन्नु त्यति धेरै केही छैन म त प्याडलिङ नि नगरिकन आएको पुरै अगाडिको स्टियरिङ घुमाउँदै ल है हाम्रो त आज 6 प्याक निस्किन्छ 6 प्याक निस्किसक्यो हैन 6 प्याक हैन प्याक त यो भन्छ के भन्छ यसो अरु त के बाइसेप सबिनालाई बोकेर ल्याउँदाखेरि चाहिँ निकै थाक्यो ल हामी चाहिँ राफ्टिङ सकेर अब रिसोर्टतिर फर्किँदै है हाम्रो ग्रुप चाहिँ भित्र छ रमणीय भयो
हाम्रो ग्रुप चाहिँ भित्र अरू चाहिँ बाहिर कराउँदैछन् जुम गर्न नमिलिँदैछ धन्यवाद देऊ न दाइले केही भन्नु भयो दाइले लिनुहुनु भएको छ हामीलाई चाहिँ हामीलाई अगाडि राखेर ल्याउनु भएको छ तपाईँले दाइलाई कति पिजा हेरेर काँचो कुचो भइसकेको थियो मलाई के भयो यति बेला दाइ पसिना आयो तपाईँलाई पसिना ए नानी के भयो